सबैलाई जय मसीह र फेरि पनि आज परमेश्वरको विजय विश्रामबार दिनमा आज हामी यसरी भेला भएका छौँ परमेश्वरसँग संगति गर्न। साथै परमेश्वरले आज हामीलाई दिन भएका परमेश्वरका छोराछोरीहरू दाजुभाइ दिदी बहिनीसँग संगति गर्न आज हामीले यसरी भेला गर्नुभएको छ। साँच्चै नै आज हामी अति नै हर्षित छौँ। आज हामी अति नै रमाहट गरिरहेका छौँ। हामी शरीरमा हामी टाढा टाढा छौँ तर हामी बिलिभ गर्छौँ कि हामी आत्मामा एउटै जग्गामा छौँ र हामी आत्मामा एकै छौँ। हालेलुया। जसरी हामीले पवित्र आत्माको विषयमा हामीले पढिरहेका छौँ त्यो सिरिजको विषयमा पवित्र आत्माको विषयमा र हामीलाई याद छ कि आत्माले जहिले पनि हामीलाई एक बनाएर राख्दछ। हालेलुया। हामी सबैजना आत्मामा नयाँ गरेर जन्मेका व्यक्तिहरू हौँ र आज हामी आत्मामा पनि एउटै छौँ र यसरी नै आउनुहोस् हामी सबैजना एकचोटि हामी आँखा चिम्लिने छौँ। सबैजना यसरी आँखा चिम्लनुहोस् र हामी एकछिन अन्य भाषामा प्रार्थना गर्दै हामी फेरि पनि प्रार्थनामा जानेछौँ र त्यस पश्चात हामी वचनमा जानेछौँ। हालेलुया। आउनुहोस् हामी आँखा चिम्लिनेछौँ। रि बाबा बाय रे बाबा बाबा जोडले मुख खोलेर जोडले मुख खोलेर मुख खोलेर मुख खोलेर मुख खोलेर मुख खोलेर मुख खोलेर हामी पवित्र आत्मालाई हामी निम्ति आउनेछौँ। रि बाबा बाबा रे ओ रि बाबा बाबा हामीले सुनेका छौँ हामीले सिकेका छौँ हामीले जानेका छौँ कि जब हामी अन्य भाषामा हामी प्रार्थना गर्छौँ त्यसगरी हामी परमेश्वरसँग डाइरेक्टली प्रार्थना गरिरहेका हुन्छौँ भनेर हामीले सिकेका छौँ हामीले आज जानेका छौँ। र आउनुहोस् यसगरी हामी परमेश्वरलाई हामी अन्य भाषामा हामी आराधना गरौँ। रि बाबा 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 रे रि दे रे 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 रि बाबा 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 रे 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 रि खान दे रे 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 रि बाबा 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 रे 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 रि दा दा ना दा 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 रि बाबा बाबा रे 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 यस लो रि बाबा बाबा जोडले मुख खोलेर भन्नुहोस्। रि बाबा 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 रे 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 रि दुरी ना मामा मा दे रे ना मामा मा खे थे रे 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 हा रि मामा हो यो शोरो दा बाबा बाबा याखी दा दा ना बाबा बाबा रे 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 Yes Lord, Ri mama yasa yo shoro ro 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 da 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 ba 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 mama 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 Atma ao Pavitra Atma ao Lai jao Yeshu ko charanama Pavitra Atma ao Pavitra Atma Pavitra Atma Malai laijao Yeshuko charanama Pavitra Atma Yeshu timro lagi keval timro lagi Yeshu timro lagi keval timro lagi Yeshu timro lagi keval timro lagi bahatu chauddachu pavitra atma pavitra atma Malai laijao Yeshuko charanama Pavitra Atma Malai laijao Yeshuko charanama Pavitra Atma Sukaunde dandavat garde गर्छु तपाईको महिमा शिर झुकाउँदै दण्डवत गर्दै गर्छु तपाईको महिमा केवल तिम्रो लागि यीशु तिम्रो लागि केवल तिम्रो लागि यीशु तिम्रो लागि केवल तिम्रो लागि
यीशु तिम्रो लागि म हात उठाउँदछु पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा Yes Lord hallelujah hallelujah रिबाहान्दारा नारा बाबा पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ रिबाहान्देरेरेरे रिबा बाबा यशेन्देरेरेबे तपाईको माझमा तपाईको बीचमा तपाईको छेउमा रिखान्दारा नारा बाबा मन्डराइरहनु भएको छ रिबाहान्दारा नारा अलाउ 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 पवित्र आत्मालाई अलाउ गर्नुहोस् तपाईँ भित्र आउनमा रिबाहान्देरेरे रिबा बाबा यशेरेरे रिखोन्दोरो नारा बा प्रेज यू लॉर्ड यस पवित्र आत्मा हामी तपाईलाई मोर अझ पनि हामी धेरै जान्न चाहन्छौँ तपाईलाई परमेश्वर हामी अझै तपाईमा डुब्न चाहन्छौँ पवित्र आत्मा हामी तपाईमा डुब्न चाहन्छौँ रिबाहान्देरेरेरेरेरे ओ पवित्र आत्माको उपस्थिति आज हाम्रो माझमा छ पवित्र आत्माको उपस्थिति आज अहिले तपाईको अघि छ right now receive it riba baba riendererererererereba praise you Lord पवित्र आत्मा धन्यवाद तपाईलाई दिन्छौं तपाईले त्यो विजडमको कुरा आज हामी माझमा खोल्न गइरहनु भएको छ हामी धन्यवाद दिन्छौं तपाईले नयाँ कार्यहरू गर्न गइरहनु भएको छ धन्यवाद दिन्छौं तपाईले हामीलाई बिल्ड गरिरहनु भएको छ हामीलाई निर्माण गर्ने कुराहरुमा तपाई हुनुहुन्छ धन्यवाद दिन्छौं पवित्र आत्मा धन्यवाद थ्यांक यू लॉर्ड येशूको नाउँमा आमेन हालेलुया र यसरी नै आज हामी साँच्चै नै अति नै हामी खुसी छौं है जसरी आज हामीले पवित्र आत्माको विषयमा हामीले पढिरहेका छौं हामीले 5 वटा हामीले लेसनहरु हामीले अलरेडी हामीले सकिसकेका छौं है र हामीलाई थाहा छ कुन लेसन हो भनेर हामी सबैलाई हामीलाई थाहा छ र म तपाईलाई उत्साह गर्न चाहन्छु जति पनि हामी सिक्छौं पवित्र आत्माको विषयमा एउटा कानले सुनेर अर्को कानले फ्याक्ने हैन तर मलाई थाहा छ कि म विश्वास गर्छु है म निर्धक्क पर्छु कि हामीले जति पवित्र आत्माको विषयमा हामीले सुनिरहेका पढिरहेका छौं तर प्र्याक्टिकली तपाईले आफ्नो लाइफमा तपाईले यो कुराहरुलाई लिइरहनु भएको छ र प्र्याक्टिकली तपाईले युज गरिरहनु भएको छ भनेर म विश्वास गर्छु अनटिल एन्ड अनलेस हामी प्र्याक्टिकली हामी त्यो गर्दैनौं हामी सुन्ने मात्र भयो भने परमेश्वरको वचनले भन्दछ हामीले आफैलाई धोका दिइरहेका छौं है र हामी आफैलाई धोका दिने नहौं परमेश्वरको वचनले भन्दछ पितालाई हामीले खेलठट्टा गर्यो भने या पिताको विरुद्धमा नराम्रो कुराहरु गर्यो भने क्षमा छ भनेको छ है येशू मसीहको विरोधका कुराहरु गर्यो भने क्षमा छ तर पवित्र आत्माको विरोधमा कुरा हामीले गर्यो भने है त्यसको विरोधमा हामी त्यसको निम्ति क्षमा छैन भनेर भनेको छ है दैट मीन्स हामीले पवित्र आत्माको विषयमा कति इम्पोर्टेन्ट रहेछ जान्न पर्ने कुराहरु त्यो स्पिरिटको विषयमा हामीले जान्न पर्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर हामीले त्यहाँबाट हामीले थाहा पाउन सक्छौं र म आशा गर्दछु तपाईले हामीले सुनिरहेका छौं स्पिरिटको विषयमा पवित्र आत्माको विषयमा म विश्वास गर्छु कि तपाईहरुले पहिला जतिको तपाईले अन्य भाषामा प्रार्थना गर्नुहुन्थ्यो भने अहिले तपाईको अन्य भाषाको प्रार्थनाको वेदी भनौं है प्रार्थनाको तपाईको त्यो लिमिटहरु बढेको छ भनेर म निर्धक्क तपाईमा विश्वास गर्न सक्छु म विश्वास गर्छु तपाईहरुको अन्य भाषाको त्यो वरदानहरु अन्य भाषाहरु तपाईको बढ्दैछ लिमिट भनेर म आज विश्वास गर्छु र यसरी नै आज हामी अर्को लेसनमा आएका छौं हामीलाई थाहा छ हामी लेसन वाइज गरिरहेको छ पवित्र आत्माको विषयमा र हामीले विगतका हप्ता हामीले गरेनौं हामीलाई जसरी हामीलाई स्पिरिटले लीड गर्यो है हामीले जसै पवित्र आत्माको विषय पढिरहेको छ हामीलाई स्पिरिटले लीड गरे अनुसार हामीले आफ्नो हृदयमा हामीले जे थियो हामीले त्यही कुराहरु पोख्याउन हामीले सोच्यौं र हामीले त्यही प्रकारले हामीले लास्ट सन्डे हामीले त्यसरी परमेश्वरको वचन तपाईहरुको माझमा ल्याएका छौं
र यसरी नै आजको दिनमा हामी लेसनलाई कन्टिन्यू गर्नेछौँ। हामी 6th लेसन है, हाम्रो कक्षा 6 भनौँ, हाम्रो लेसन 6 मा हामी आएका छौँ र यसमा यो लेसनको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ आत्मामा निर्माण हुनुपर्ने कुराहरू है, आत्मामा कसरी निर्माण हुनुपर्ने र किन निर्माण हुनुपर्ने भन्ने कुराहरू आज हामी यहाँनिर गर्नेछौँ। र आज हामी विशेष गरी तपाईहरुलाई पहिलो कोरिन्थी 3 आज तपाईहरुले हामी डल्लै पढ्न सक्दैनौ यसगरी है, तर म तपाईलाई उत्साह गर्छु। तपाईले यो हामीले सन्डेको यो जुन चाहिँ मेसेजहरु सकेपछि तपाईले बेलुका चाहिँ एकचोटी तपाईले पहिलो कोरिन्थी 3 डल्लै पढ्नुहोस्, त्यहाँबाट बुझ्नुहुन्छ। र हामी पहिलो कोरिन्थी 3 लाई म यहाँनिर यहाँ तपाईहरुको बीचमा म भाग गरेर पढ्ने छु। यहाँनिर पहिलो कोरिन्थी 3 को म 1 देखि म 4 सम्म यसरी पढ्ने छु। पहिलानिर यहाँ लेखेको छ, औ ए भाइ हो, तिमीहरुसित आत्मिकहरुसँग बोल्ने झै बोल्न त होइन, तर शारीरिकहरुसँग ख्रीष्टमा काखे बालकहरुसँग झै म बोल्न सके। मैले तिमीहरुलाई दुधै खुवाए, खदिलो कुरो त होइन, किनकि तिमीहरु खान सक्दैन थियौ, अझसम्म पनि खान सक्दैनौ, किनभने तिमीहरु अझै शारीरिक नै छौ। किनभने जहाँसम्म तिमीहरुमा डाहा र झगडा छँदैछ, के तिमीहरु शारीरिक र मानिसको चालमा चल्ने भएनौ र? किनकि जब एउटाले म चाहिँ पौलको, अर्कोले म चाहिँ अपोलोसको भन्छ भने के तिमीहरु संसारिक मानिस भएनौ त? यहाँनिर एउटा कुरा लेखेको छ है, 3 मा लेखेको छ, किनभने तिमीहरु अझै शारीरिक नै छौ। किनभने जहाँसम्म तिमीहरुमा डाहा र झगडा छँदैछ, के तिमीहरु शारीरिक र मानिसको चालमा चल्ने भएनौ भनेर लेखेको छ है। यहाँनिर के भनेको छ भने शारीरिकको कुराहरू गरेको छ है, शारीरिकको कुराहरू गरेको छ। र म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी ईसाईहरु के गर्छौं, हामी शरीरमा जन्मन्छौं, त्यहाँदेखि चाहिँ हामी आत्मामा जन्मन्छौं है। पहिला हामी शरीरमा जन्मन्छौं, त्यहाँदेखि आत्मामा। हामी जहिले पनि भन्छौं कि हामी ईसाईहरुको के छ अरे, जन्मिने प्रोसेस चाहिँ 2टा हो र मृत्यु चाहिँ एउटा मात्रै हो भनेर हामी भन्छौं। पहिला हामी शरीरमा जन्मन्छौं, त्यहाँदेखि हामी आत्मामा जन्मन्छौं। र यहाँनिर म तपाईहरुलाई भन्न के चाहन्छु भन्दाखेरि चाहिँ हामी शरीरमा जन्मन्छौं, त्यहाँदेखि आत्मामा जन्मन्छौं भनेपछि चाहिँ हामी शरीरका मान्छे हैनौं, हामी शारीरिक होइन, तर हामी चाहिँ के हौं, आत्मिकी मान्छे हौं। जब वान्स हामी शरीरमा जन्म्यौं र पछि गएर हामी आत्मामा जन्म्यौं भने हामी के हौं, आत्मिकी हामी मानिसहरु हौं, हामी आत्मामा जन्मेकाहरु हौं भनेर लेखेको छ है। र आज तर धेरै चोटी के हो भन्दाखेरि चाहिँ हामी के सोच्छौं भने कि म क्रिश्चियन भए, म त के हो, जन्मैदेखि म एउटा क्रिश्चियन फ्यामिलीमा हुर्केको हो, म जन्मैदेखि म त एउटा क्रिश्चियनमा जन्मे र म चाहिँ के हो, क्रिश्चियन हो र म आत्मामा पनि जन्मेको छु, नयाँ गरी जन्मेको छु भनेर हामी त्यो कुराहरुलाई हामी सुन्छौं भने चाहिँ मलाई लाग्छ त्यो गलत हो है। तर आत्मामा जन्मिने कुरा हामी क्रिश्चियन फ्यामिलीमा बसेर, क्रिश्चियन फ्यामिलीमा हामी जस्तै म इक्जाम्पल लिनु पर्यो, हाम्रो शेखाइन है, ऊ एउटा हाम्रो क्रिश्चियन फ्यामिलीमा ऊ जन्म्यो, ऊ क्रिश्चियन फ्यामिलीमै जन्मे, तर ऊ आत्मामा पनि नयाँ गरेर जन्मेको छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ है। तर समय आउँछ है, जब ऊ चाहिँ के हुन्छ, फेरि आत्मामा नयाँ गरेर जन्मिने समय आउँछ र त्यो समय चाहिँ के, त्यति बेला मात्र के हुन्छ, हामी आत्मामा नयाँ गरेर जन्मन्छौं। धेरै चोटी नयाँ हामी सुन्छौं है, ऊ त ईसाई हो तर भए पनि ऊ त के हो, के भन्छ, नराम्रो कुरा खाइरहेको छ त, नराम्रो कुरा गरिरहेको छ त, संसारको कुराहरुसँग मान्छेहरुसँग हेलमेल गरिरहेको छ, तिमीहरु चाहिँ किन यति साह्रो कट्टर भएको, ऊ पनि क्रिश्चियनै हो, खै ऊ त यस्तो छ त भनेर कुरा गर्छ है। र त्यहाँनिर चाहिँ के हुन्छ भनेर हामी आफ्नो क्रिश्चियनको थप्पा चाहिँ लाउँछौं है, तर क्रिश्चियनको थप्पा लगाए तापनि हामी चाहिँ त्यति बेला के हुँदैन, उनीहरु चाहिँ नयाँ गरेर आत्मामा चाहिँ नयाँ गरेर चाहिँ के गरेको हुँदैन, जन्मेको हुँदैन। अन्त यूहन्ना 3:6 ले जसरी भन्छ नि हैन,
योना 3 को 6 ले के भन्दछ भनेको चाहिँ शरीरमा जन्मेकाहरू चाहिँ के हुन्छ शारीरिक नै हुन्छ अरे अनि आत्मामा जन्मेकाहरू चाहिँ के हुन्छ आत्मिक स्पिरिटले चाहिँ स्पिरिटलाई जन्माउँछ र शरीरले चाहिँ शरीरले शरीरलाई जन्माउँछ र आत्माले चाहिँ आत्मालाई जन्माउँछ भन्ने कुराहरू गरिरहेको छ यहाँनिर है र मैले त धेरैचोटि के हुन्छ भने यही विषयमा चाहिँ धेरैचोटि हामीलाई के हो नन बिलिभर्सले पनि के हुन्छ भन्दाखेरि चाहिँ धेरैचोटि प्रश्न हुन्छ कि यो फल्ना क्रिस्चियन यस्तो छ त्यो फल्ना क्रिस्चियन चाहिँ किन त्यस्तो हो र म तपाईलाई आज के भन्न चाहन्छु भन्दा यसमा चाहिँ एउटै कुराको भिन्नता छ त्यो चाहिँ हो नयाँ गरेर नजन्मेको कारणले आत्मामा हामी के हुन्छौँ यीशु मसीह मेरो उद्धारकर्ता मुक्तिदाता भनेर वन्स गर्छौँ है मुखले भन्छौँ तर अन्टिल एन्ड अनलेस जबसम्म हामी भित्रबाट चाहिँ हाम्रो आत्मामा हामी नयाँ गरेर जन्मँदैनौँ हामी चाहिँ के हो संसारको मान्छे र हामीमा चाहिँ के हुँदैन भिन्नता हुँदैन र नयाँ गरेर स्पिरिटमा नयाँ गरेर जन्मिनु चाहिँ एकदमै के छ इम्पोर्टेन्ट हो र यहाँनिर जुन चाहिँ कुरा लेखेको छ है मलाई यो कुरा के भन्छ हामी योना 3 को 6 पढौँ न है यहाँनिर के लेखेको छ भन्दाखेरि तपाईले आफ्नो बाइबल खोल्नुहोस् है योना 3 को 6 यहाँनिर यसरी लेखेको छ देहबाट जन्मेको देह नै हो आत्माबाट जन्मेको आत्मा हो शरीरबाट जन्मेको शरीर नै हो शारीरिक नै हुन्छ र आत्माबाट जन्मेको चाहिँ के हुन्छ आत्मिकै हुन्छ र आज हामी शरीरबाट जन्मेका छौँ कि आत्माबाट जन्मेका छौँ यो एकदमै हामीले आफूलाई निहाल्नुपर्छ है हामीले जान्न पर्ने कुरा हो यदि हामीले मैले अस्ति हिजो लास्ट सन्डे पनि भनिरहेको छ इभन अहिले नागाल्यान्डले पनि एकदमै ज्यादा चाहिँ के गर्छ रिभाइभलको माग गरिरहेको छ परमेश्वरमा रिभाइभलको कुराहरूलाई प्रार्थना गरिरहेको छ उनीहरूले घोषणा गरिरहेको छ अन्त किन चाहिँ रिभाइभलको खाँचो छ जबकि नागाल्यान्डमा आई थिङ्क के भन्छ 90% जस्तो चाहिँ इसाई छ तर भए पनि उनीहरूले रिभाइभलको माग किन गरिरहेको छ केरलामा मोस्ट अफ देम है सबै चाहिँ प्रायः जसो उनीहरूलाई केरला पनि क्रिस्चियन स्टेट भन्छ नागाल्यान्डलाई पनि क्रिस्चियन स्टेट भन्छ तर किन उनीहरूले चाहिँ रिभाइभलको माग गरिरहेको छ एउटा कुरा हो उनीहरू त्यो रिभाइभलको टाइममा आए प्रार्थना गरे प्रभुमा आए तर उनीहरू नयाँ बर्न अगेन क्रिस्चियन चाहिँ हुन सकेन उनीहरू आत्मामा नयाँ गरेर प्रकारले उनीहरू निर्माण चाहिँ त्यति बेला के हुन सकेन त्यति बेलाको समयमा हुन सकेको छैन है र इम्पोर्टेन्ट छ हामीले निहाल्नुपर्छ कि हामी चाहिँ आत्माबाट जन्मेका छौँ कि शरीरबाट जन्मेका छौँ यो कुराहरूले हामीलाई थाहा गर्नुपर्छ र हामीले चाहिँ कसरी चाहिँ आफ्नो किन चाहिँ हामीले आत्मालाई चाहिँ यति साह्रो इम्पोर्टेन्ट दिइरहेका छौँ किनभने चाहिँ किन चाहिँ हामीले आत्मिक कुराहरूलाई चाहिँ हामीले तवज्जो दिइरहेको छौँ एकदमै ज्यादा प्राथमिकता दिइरहेका छौँ त हामीले थाहा गर्नुपर्छ कि परमेश्वरको वचनले भन्दछ कि तिमीहरूको शरीर मेरो के हो मन्दिर हो भनेर भनेको छ है द्याट मिन्स चाहिँ हामी चाहिँ के हौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको घर हौँ यो कुराहरू थाहा गरेको छैन मानिसहरूले हामी चाहिँ परमेश्वरको घर हो यीशु मसीह परमेश्वरको घर हो जुन चाहिँ घरमा चाहिँ परमेश्वर चाहिँ के भन्छ विराजमान हुन चाहनुहुन्छ जुन चाहिँ घरमा चाहिँ परमेश्वर बस्न चाहनुहुन्छ र आज हामीले त्यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ हामीले चाहिँ के गरेको छौँ हाम्रो त्यो घरलाई चाहिँ हामीले चाहिँ कसरी मेन्टेन गरेर राखेको छौँ इट्स भेरी इम्पोर्टेन्ट परमेश्वर चाहिँ त्यो घरमा मात्र बस्न सक्नुहुन्छ जुन चाहिँ घर चाहिँ के हुन्छ स्पिरिचुअल हाउस हो म एउटा इक्जाम्पल दिनु पर्यो जब हामी इसाईहरू हुन्छौँ नि जब हामी असल इसाई हुन्छौँ होइन त हामी के हुन्छ भन्दाखेरि चाहिँ धेरैचोटि हामी कतिवटा नन क्रिस्चियन पार्टीमा होस् कतिवटा के भन्छ नन क्रिस्चियनको फङ्सन्सहरूमा होस् हामी ज्यादा देर बस्नु सक्दैनौँ हामीलाई प्राय निसासेको जस्तै लाग्छ किन होला त्यो किनभने त्यो प्लेस हाम्रो प्लेस होइन नि त है हामीलाई थाहा छ त्यो प्लेस हाम्रो प्लेस होइन त्यसरी नै जब हाम्रो आत्मिक हाम्रो स्पिरिचुअलिटी हाम्रो भित्र आत्मा हामीले कसरी राखेका छौँ त्यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो आत्मा चाहिँ ठिक प्रकारले राखेका छैनौँ हाम्रो आत्मा चाहिँ स्पिरिचुअली र हामीले चाहिँ स्ट्रङ स्पिरिचुअली त्यो हामीलाई बिल्डअप गरेर हामीले राखेका छैनौँ भने चाहिँ परमेश्वर त्यो घरमा बास गर्न परमेश्वरलाई साह्रो पर्छ है उहाँ निसासिनुहुन्छ उहाँले त्यस्तो घरमा बस्न सक्नु हुँदैन
त्यसै कारण चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो आत्मा चाहिँ एकदमै के गर्नुपर्छ, बिल्डअप गर्नुपर्छ। हामीले एकदमै आत्मालाई चाहिँ के गर्नुपर्छ, स्ट्रङ बनाउनुपर्छ, किनभने यीशु मसीह परमेश्वर आज त्यो घरमा बस्नुहुन्छ है। र एफिसी 2:20 र 22 मा यहाँनिर के लेखेको छ भन्दा 20 मा यहाँनिर लेखेको छ, प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन ख्रीष्ट यीशु आफै चाहिँ मुख्य कुने ढुङ्गा बनिनु भएको छ, जसमा प्रत्येक घर साथसाथै ठिकसँग जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्मामा परमेश्वरको वासस्थान हुनलाई सँगसँगै बनिँदै जाऊ। हालेलुया। यहाँनिर भन्नुभएको छ आज हाम्रो चाहिँ के रहेछ, कुनै ढुङ्गा चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई चाहिँ के बनाउनु भएको छ, एउटा उहाँको वासस्थान बनाउनु भएको छ भनेर यहाँनिर परमेश्वरको वचनले भन्दछ है। आज हामीले आफ्नै घर, जसरी अब हामी आफ्नो रुममा छौँ, आफ्नो घरमा छौँ, रेन्टको घरमा होस्, हामी आफ्नै घरमा होस्, तर हामीले त्यो जग्गालाई हामी यति साह्रो साफ सुग्घर गरेर राख्छौँ है, यति साह्रो मेन्टेन गर्छौँ है। भुइँ अलिकति मैला भयो भने हामीले सफा गर्छौँ, हामीले एकदमै टाइल्स लाउँछौँ, हामीले एकदमै कार्पेटहरू लगाउँछौँ, बिहान उठ्यो भने जस्तो छ घर त्यस्तै राख्दैनौँ, पट्याउँछौँ, मिलाउँछौँ, सफा गर्छौँ। हामीले संसारको घरलाई चाहिँ यति साह्रो हामीले के भन्छ महत्त्व दिएर है यति साह्रो साफ सुग्घर गरेर राख्छौँ भने आज ख्याल गर्नुहोस् हाम्रो स्पिरिचुअल चाहिँ हामीले चाहिँ हाम्रो आत्मालाई चाहिँ कतिको चाहिँ हामीले ख्याल गरिरहेका छौँ, हाम्रो आत्मालाई चाहिँ हामीले कतिको साफ सुग्घर गरिरहेका छौँ। याद गर्नुपर्ने कुराहरू है, हामीले आफ्नो आत्मालाई चाहिँ कतिको जहाँनिर चाहिँ परमेश्वर वास गर्नुहुन्छ हामीले त्यो कुराहरूलाई चाहिँ कतिको ख्याल गरिरहेका छौँ, एकदमै इम्पोर्टेन्ट कुराहरू है। हामीले संसारको कुराहरूलाई जति हामीले दिन्छौँ है त्यो चाहिँ के हो भन्दा मैले अघि पनि भने शरीरबाट जन्मेकाहरू शारीरिक नै हुन्छ, जो शरीरबाट जन्मेका हुन्छन् उनीहरूले चाहिँ शरीर संसारका कुराहरूलाई सांसारिक कुराहरूलाई मात्रै शारीरिक कुराहरूलाई मात्रै महत्त्व दिइरहेको हुन्छ, तर जो परमेश्वर आत्मामा जन्मेका हुन्छ उसले ज्यादा के गर्छ, आत्माको कुराहरूलाई के गर्छ, महत्त्व दिन्छ। यो भन्दै गर्दा मलाई मरियम र मार्थाको के भन्छ उयो याद आयो, स्टोरी याद आयो। जब मरियम र मार्थाको घरमा यीशु मसीह जानुहुन्थ्यो नि, त्यहाँनिर के भएको छ भन्दा मरियम चाहिँ जहिले पनि पलाइटी कसेर यीशु मसीहको कुराहरूलाई उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ ध्यान गरेर सुन्थ्यो भने आज मार्था चाहिँ के गर्थ्यो भने किचनमा गएर चाहिँ हो त्यहाँनिर के हो के भन्छ मार्थाले पनि परमेश्वरलाई इज्जत दिएर नै हो किचनमा गएर एकदम खानपिनदेखि लिएर सबै कुराहरू चाहिँ उसले बनाउने गर्थ्यो, सबै कुराहरू गर्ने गर्थ्यो। दुवैजनाले चाहिँ के गर्छ, परमेश्वरको यीशु मसीहको लागि गरेको छ है, नगरेको होइन है, दुवैजनाले गरेको छ। र जब आज मार्थाले चाहिँ मरियमलाई भनेको छ कि परमेश्वर तपाईँले मरियमलाई भनिदिनुहोस् न उसले चाहिँ मलाई पनि आएर सकाओस् भनेर भनिदिनुहोस् न भन्दाखेरि यीशु मसीहले के भन्नुभएको छ भने मार्था जुन चाहिँ मरियमले जुन चाहिँ भाग चुनेको छ त्यो भाग चाहिँ के छ, एकदमै असल छ भन्नुभएको छ है। द्याट मिन्स के हो भन्दाखेरि चाहिँ मार्थाले चाहिँ के गर्थ्यो, त्यो संसारको कुराहरूलाई चाहिँ उसले चाहिँ शरीरको कुराहरूलाई खानापिनादेखि लिएर शरीरको कुराहरूलाई उसले वास्ता गरिरहेको थियो भन्दाखेरि चाहिँ मरियमले चाहिँ आत्माको कुराहरूलाई वास्ता गरिरहेको थियो। आज के भन्छ मार्थाले चाहिँ शरीरलाई चाहिँ निर्माण गर्ने कुराहरू गरिरहेको थियो, शरीरको भोकलाई मेटाउने ऊको त्यो तर्खरमा थियो भने आज मार्थाले चाहिँ आज स्पिरिचुअल आफ्नो आत्मिक भोकलाई आज के गर्ने, आज तिर्खाउने, त्यो आत्मिक भोकलाई आज मेटाउने त्यो तर्खरमा हामी भेटाउँछौँ। र आज यहाँनिर के हो भन्दाखेरि चाहिँ हामी शरीरका हामी व्यक्तिहरू होइन, तर हामी आत्मामा जन्मेका व्यक्तिले हाम्रो आत्मिकी हामीले ख्याल राख्नुपर्छ है। स्पिरिचुअलिटी हाम्रो त्यो आत्मालाई हामीले चाहिँ के गर्नुपर्छ, एकदमै ज्यादा ख्याल राख्नुपर्छ। आज किन भन्दाखेरि चाहिँ शरीरको कुराहरू चाहिँ के गर्छ, एक दिन बितेर जान्छ। परमेश्वरले वचनले एउटा भन्नुभएको छ नि होइन, तिमीले धनको बारेमा भन्नुभएको छ, संसारिक धन तिमीहरूले के गर न जुटाउ, जुन चाहिँ एक दिन चाहिँ के गर्छ, कुहिएर जान्छ, नासेर जान्छ, तर तिमीहरूले चाहिँ के हो स्वर्गीय धन थुपाएर जुन चाहिँ के हो अझम बढिरहन्छ भनेर भनिरहेको छ है। र आज हामी चाहिँ कस्तो खालको धन थुपारिरहेको छौँ, हामीले संसारका कुराहरू जुन चाहिँ एक दिन चाहिँ नासेर जान्छ त्यो कुराहरूलाई हामी हेरिरहेका छौँ, के भन्छ त्यसको पछि लागिरहेका छौँ कि जुन चाहिँ कुराले हाम्रो
आत्मालाई आज हामीलाई हाम्रो आत्मालाई उन्नति गर्छ त्यो आत्माको कुराहरूपट्टि हामी गइरहेका छौँ एकदमै त्यो याद गर्न पर्ने कुराहरू छ है। र आज जुन चाहिँ आत्माको कुराहरू चाहिँ के हुन्छ इट लास्ट फर एभर जुन चाहिँ स्पिरिचुअल जुन चाहिँ स्पिरिटको कुराहरू चाहिँ जुन चाहिँ एकदमै ज्यादा रहिरहन्छ अनन्तकालसम्म है अन्तिम क्षणसम्म रहिरहन्छ। यो शरीर त एक दिन मर्छ एक दिन हामी मरि पनि हाल्छौँ है तर हाम्रो आत्मा चाहिँ के हुन्छ इटर्नल हो इटर्नल लाइफको निम्ति हामी गइरहेको छौँ। त्यही इटर्नल चाहिँ स्पिरिट चाहिँ हामी अहिलेदेखि के गर्दै गरौँ बलवान त बनाऊ यसलाई चाहिँ खुवाउँ पोषण दिउँ सफा गरौँ है र यो स्पिरिटलाई चाहिँ हामीले याद गर्नुपर्छ है। र जुन चाहिँ स्पिरिट चाहिँ फरएभर हो कहिले पनि नाश हुँदैन। र यहाँनिर के छ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो शरीर चाहिँ हाम्रो के भन्छ हामी शारीरिक छौँ है हामी नेचुरल बडीमा छौँ है हामी शरीरमा छौँ तर हाम्रो चाहिँ के हो हाम्रो शरीरको डिएनए चाहिँ हाम्रो चाहिँ स्पिरिचुअल हुनुपर्छ है। डिएनए भनेको बुझ्नुहुन्छ नि डिएनए चाहिँ यस्तो खालको हो जो चाहिँ के हो इन्डिभिजुअल हुन्छ नि जो साइन्स स्टुडेन्टलाई याद छ है अब इन्डिभिजुअल हुन्छ नि त्यो एकदम कसैदेखि पनि कसैसँग पनि के गर्दैन मिल्दैन। अन्त हुन्छ नि तपाईँले कति त्यो मान्छेलाई चाहिँ नि डिएनए चाहिँ मर्दैन अरे क्या हो तपाईँले त्यो मान्छेलाई त सयौँ हजार गुणा मतलब सयौँ 1000 and 1000 इयर्ससम्म तपाईँले त्यो मान्छेलाई एउटा गाडेको छ भने पनि त्यो मान्छेको एउटा केही सानो डिएनएले पनि उको हो कसो हो कस्तो भनेर सबै कुराहरू पत्ता लगाउन सक्छ। त्यो डिएनए चाहिँ कहिले पनि मर्दैन है। र आज हो हामी शरीरमा छौँ है हामी के भन्छ शारीरिक हाम्रो शरीर छ शारीरिकमा जिइरहेको छौँ शरीरमा जिइरहेको छौँ तर हामी चाहिँ के हो हाम्रो डिएनए चाहिँ के हुनुपर्छ स्पिरिचुअल हुनुपर्छ है जुन चाहिँ डिएनए चाहिँ कहिले पनि मर्दैन कुनै पनि सिचुएसनमा मर्दैन है दुःख आउँदा पनि मर्दैन र के भन्छ हामी एकदमै अभावको परिस्थितिमा पनि त्यो डिएनए चाहिँ के गर्दैन मर्दैन है। र त्यो स्पिरिचुअल डिएनए चाहिँ हामीले जहिले पनि के गरेर राख्नुपर्छ मेन्टेन गरेर राख्नुपर्छ। यहाँनिर परमेश्वरको वचनले भन्दछ है दोस्रो कोरिन्थी 1:21 र 22 यहाँ इङ्ग्लिसमा यसरी लेखेको छ नाउ ही who established us with you in Christ and anointed us in God, who also have sealed us and given us the Spirit in our heart as a guarantee। हेर्नुहोस् है परमेश्वरले जसले हामीलाई अनोइन्ट गर्नुभएको छ उहाँले हामीलाई चाहिँ के पनि दिनुभएको छ अरे स्पिरिट दिनुभएको छ हालेलुया। अन्त हामी चाहिँ के हो द स्पिरिट इज आवर सिल और मार्क अफ बिङ क्रिस्चियन हालेलुया। आज म इसाई हुँ भनेर चाहिँ मैले कसरी चाहिँ मैले धाकसँग भन्न सक्छु भन्दाखेरि चाहिँ ममा चाहिँ त्यो आत्माको चाहिँ छाप लागिसकेको छ हालेलुया ममा आत्माको छाप लागिरहेको छ। यहाँनिर के भन्छ हामीले यीशु मसीहको हामी ब्याप्टिजमको हामीलाई दृश्यलाई म अलिकति यता तपाईँको अगाडि राख्न चाहन्छु है। यीशु मसीह जब ब्याप्टिजम हुनुभयो नि है योनाले जब उहाँलाई बप्तिस्मा दिनुभयो त्यति बेला के भएको छ भन्दा चाहिँ त्यहाँदेखि चाहिँ पवित्र आत्मा ढुक्कुरको रूपमा यीशु मसीहमाथि आएको छ जब ओर्लेको छ त्यति बेला उहाँ अभिषेक भएको छ अभिषेक त मात्र भएन त्यहाँदेखि चाहिँ परमेश्वरको एउटा बानी आएको छ त्यो बानीमा के भनेको छ भन्छ उहाँ मेरो प्रिय पुत्र हो हालेलुया। आज यसरी नै पवित्र आत्मा पनि जब स्पिरिट हामीमा हुन्छ है हामीमा आएपछि चाहिँ के हुन्छ भने चाहिँ त्यो स्पिरिटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई अनोइन्ट गर्छ साथसाथै हामीलाई चाहिँ के पनि गर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ के हो सिल्ड लगाएको व्यक्तिहरू जसरी उहाँ मेरो प्रिय पुत्र हो भनेर भन्नुभएको छ परमेश्वरले जब स्पिरिट आउँछ त्यो स्पिरिट आएपछि चाहिँ हामी पनि के हौँ यीशुका प्रिय छोराछोरी हौँ भनेर एउटा सिल लगाएका हुन्छौँ हालेलुया। हामी पनि सिल लगाइसकेका हुन्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ पक्कै मेरो छोरी हो पक्कै मेरो छोरा हो। कसरी चिन्छ हाम्रो ब्लड ग्रुप हुन्छ नि हैन फ्यामिलीको एउटा ब्लड ग्रुप डिएनए मैले अघि पनि भने तपाईको फ्यामिलीको एउटा डिएनए नि सपोज के भन्छ पास्टर सनीको जुन चाहिँ डिएनए छ र सेखाइनाको डिएनए उ चाहिँ त्यो डिएनए चाहिँ के गर्छ म्याच गर्छ नि फ्यामिलीको एउटा डिएनए हुन्छ नि हैन र त्यसरी नै हाम्रो चाहिँ के हो हेभनली डिएनए मा हामी छौं हालेलुया। त्यो डिएनए चाहिँ के हो भन्दा हाम्रो स्पिरिचुअलिटी हो है त्यो जुन चाहिँ स्पिरिचुअलिटी जुन चाहिँ स्पिरिटले ल्याउँछ जुन चाहिँ हामी स्पिरिटमा छौं त्यो हामी सबैजना
सबैजना चाहिँ हामी एउटै डिएनएमा थियो, त्यो चाहिँ स्पिरिट हो हाम्रो डिएनए है, त्यो चाहिँ परमेश्वरको आत्मा हो त्यो डिएनए, जसले चाहिँ हामीलाई एकअर्कामा चाहिँ एउटा दाजु एउटा बहिनी भने हामीलाई रगतको एउटा सन्तान बनाउँछ नि होइन, त्यो डिएनए त्यो स्पिरिटको डिएनए त्यो सिल लगाएको कारणले चाहिँ हामी चाहिँ के भएका छौँ, अब परमेश्वरका छोराछोरीहरू हामी भएका छौँ। यहाँनिर चाहिँ अर्को के भन्छ, पहिलो कोरिन्थी 3 को अब हामीले कसरी चाहिँ हामीले आफ्नो त्यो स्पिरिटलाई निर्माण गरिरहेका छौँ। पहिलो कोरिन्थी हामीले अघिको 3 लाई हामी फेरि हेर्नेछौँ। पहिलो कोरिन्थीको 3 को यहाँनिर 11 र 15 मा यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ 3 को 11 र 15 लाई यसरी लेखेको छ, किनभने बसालिएको जग बाहेक जो यीशु ख्रीष्ट नै हुनुहुन्छ, कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। तर यस जगमाथि कसैले, सुन्नुहोस् है, तर यस जगमाथि कसैले सुन चाँदी बहुमूल्य पत्थरहरू काठ घाँस परालको घर बनाउँछ भने हरेक मानिसको काम प्रत्यक्ष हुनेछ, त्यो आगैमा प्रकट हुने भएको हुनाले त्यसै दिनले त्यसलाई बताउनेछ र हरेक मानिसको काम कस्तो किसिमको रहेछ भने आगैमा प्रमाण दिनेछ। त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउनेछ, कसैको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ, तर त्यो आफै चाहिँ आगोबाट निस्केर बाँचे झै बाँच्नेछ। यहाँनिर के लेखेको छ भने कसले चाहिँ आफ्नो फाउन्डेसन चाहिँ केमा बनाएको छ, हाम्रो जग केमा बनाएको छौँ, स्पिरिचुअल कुरामा बनाएको छौँ कि शरीरको कुराहरूमा बनाएको छौँ। यहाँनिर लेखेको छ है, सिधै प्रकारले लेखेको छ, जसले चाहिँ सुन चाँदी होइन पत्थर जुन चाहिँ नष्ट हुने कुराहरूमा बनाएको छ, त्यो चाहिँ के भएर जान्छ अरे, नष्ट भएर जान्छ है एक दिन। तर कसले चाहिँ आज के हो, आज चाहिँ जुन चाहिँ कुरा चाहिँ नष्ट हुँदैन, यहाँ लेखेको छ आगोमा प्रकट हुनेले त्यसै दिनले त्यसलाई बताउनेछ, तर हरेक मानिसको काम कस्तो रहेछ भने त्यसले प्रमाण दिनेछ। त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउनेछ। हालेलुया। र हामीले यदि हाम्रो स्पिरिटलाई चाहिँ हामीले चाहिँ पवित्र आत्मामा हामीले जग बसाल्यौँ, हामीले चाहिँ आफूलाई भित्रमा चाहिँ भित्री तौरमा हामीले आत्मामा हामीले जग बसालेका छौँ भने चाहिँ हाम्रो चाहिँ के छ अरे, इनाम छ। नभए चाहिँ के हो, शरीरको कुरा शरीरमै नष्ट भएर जान्छ भनेर लेखिएको छ। र नयाँ नियममा चाहिँ आज हामीले हेरौँ, नयाँ नियममा चाहिँ हामीले स्पिरिटको कुरा पवित्र आत्माको कुरा हेऱ्यौँ भने पुरानो नियम हेर्छौँ भने हामीले भाषाको कुराहरू हामीले भेटाउँछौँ है। पुरानो नियममा एउटा कुरा मतलब मजाको लाग्छ कि पुरानो नियममा पनि पवित्र आत्मा हुनुहुन्थ्यो, पुरानो नियममा पनि हुनुहुन्थ्यो। तर हामीले जब हामी हेर्छौँ भने नि पुरानो नियममा एउटा के थियो भन्दाखेरि चाहिँ परमेश्वर नै आत्मामा उनीहरूले बादलको रूपमा आगोको रूपमा बोल्नुहुन्थ्यो है, उनीहरूलाई बाटो देखाउँथ्यो, बाटो देखाउँछ भनेर भनेको छ है। यहाँ तपाईँले हेर्नुभयो भने र त्यहाँनिर त्यस्तो लेखेको छ है। तर आज के भएको छ भन्दाखेरि चाहिँ हामीले नयाँ नियममा चाहिँ फेरि हामी के भेटाउँछौँ भन्छ, आत्मा चाहिँ हामी भित्रमा, हामीले अस्ति भर्खर पढेको थियौँ स्पिरिट अपन अस र स्पिरिट विदिन अस भनेर। तर हामीले नयाँ नियममा चाहिँ फेरि के भेटाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आत्मा चाहिँ हामी भित्र छ, जसले हामीलाई गाइड गर्छ, जसले हामीलाई चाहिँ के गर्छ, डोर्याउँछ भनेर लेखेको छ। यहाँनिर परमेश्वरको वचनले भन्दा चाहिँ योना 16 को 13 र 14 मा इङ्ग्लिसमा यसै लेखेको छ, हाउएभर ही द स्पिरिट अफ ट्रुथ हेज कम, ही विल गाइड यु इन्टु अल ट्रुथ्स
हेर्नुहोस् है, उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ अरे आत्माले हामीलाई गाइड गर्छ भनेर लेखेको छ है, गाइड गर्छ भनेर लेखेको छ। र यहाँनिर चाहिँ अब हेर्नुहोस् है, पवित्र आत्मा के हो, फर्स्ट साइन चाहिँ हामी अन्य भाषामा हामी अन्य भाषामा बोल्छौँ र अन्य भाषामा हामी जब बोल्छौँ त्यसको बेनिफिट हामीले पढिरहेका थियौँ, सुनेको थियौँ कि अन्य भाषामा जसले बोल्छ त्यसले चाहिँ के गर्छ भने चाहिँ हामीले परमेश्वरसँग चाहिँ स्पिरिटमा आत्मामा बात गरिरहेका हुन्छौँ र हामीले डाइरेक्टली बात गर्दा चाहिँ स्पिरिटमा परमेश्वरले हामीलाई कति कुराहरू के पनि गर्नुहुन्छ, भन्नु पनि हुन्छ भन्ने कुराहरूलाई हामीले सुनिरहेका थियौँ। द्याट मिन्स चाहिँ पवित्र आत्माले चाहिँ अहिले हामीलाई चाहिँ भित्रबाट हामीलाई के गर्नुहुन्छ, लिड गर्नुहुन्छ है, हामीलाई के गर्नुहुन्छ, लिड गर्नुहुन्छ। पहिलाको जमानामा हेऱ्यो भने चाहिँ फेरि के गर्थ्यो भने चाहिँ के भन्छ, इजरायलीको सन्तानलाई चाहिँ परमेश्वरले कसरी लिड गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ के भन्छ, आगोको खाम्बोद्वारा होइन, आगोको खाम्बोद्वारा, धुवाँद्वारा, बादलद्वारा। तपाईँले देख्नुभएको छ नि, बादल उहाँको हामीले हेऱ्यो भने बादल घरि अघि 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 जान्थ्यो र उहाँहरूले त्यो प्रकारले चाहिँ एउटा धुवाँको प्रकारले उहाँ त्यस्तो प्रकारको स्पिरिटमा उनीहरू चाहिँ के निर्देशन, त्यो स्पिरिटमा चाहिँ उनीहरू चाहिँ त्यो प्रकारले चाहिँ उनीहरू के गर्थ्यो, लिड गर्थ्यो। तर आज हामी नयाँ नियमका विश्वासीहरू, तपाईँ र म त ती आत्मा त हामीले देख्न पर्दैन, तर ती आत्मा अलरेडी हामीभित्र छ, जसले चाहिँ हामीलाई भित्रबाट के गर्नुहुन्छ अरे गाइड, उहाँ हामी भित्र हुनुहुन्छ है। अहिले हामीले त्यो बादल, हामीले आगो, त्यस्तो खाम्बोहरूलाई हामीले खोजिरहनु पर्दैन है, तर पवित्र आत्माले आज हामीलाई, परमेश्वरले हामीलाई ती आत्मा चाहिँ हामीलाई भित्र नै दिइसकिरहनु भएको छ, दिनुभएको छ है। आज के लेख्छ यहाँनिर छ है, के भन्छ, न्यू बर्थ इनेबल बिलिभर्स टु बी इन्डवेल्ड बाई द होली स्पिरिट टु लिड फ्रम विदिन भनेर भनेको छ है। अब चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलामा चाहिँ के हो, बादलको खाम्बोलाई हेरेर आगोको उनीहरूले अब आगोलाई देख्यो भने उनीहरूले अब यहाँनिर जानुपर्नेछ, उनीहरूको दिमाग चाहिँ के हो, लिमिटेड थियो त्यति बेला चाहिँ। उहाँले बादललाई, आगोलाई, धुवाँलाई त्यसो हेरेर उहाँहरूले लिड के भन्छ, त्यो प्रकारले परमेश्वरको लिडमा हिँड्थ्यो भने उनीहरूको दिमाग चाहिँ, उनीहरूको सोचाइ चाहिँ त्यति बेलाको समयमा चाहिँ के थियो, पुरानो नियममा उनीहरूको सोचाइहरू लिमिटेड थियो। तर अहिले पवित्र आत्मा हामी भित्रै हुनु भएको कारणले अब चाहिँ हामी लिमिटलेस छौँ। हालेलुया। हामी चाहिँ के छौँ, अब हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ लिमिटेड छैन, हाम्रो बुझाइ लिमिटेड छैन, तर हामी चाहिँ के भएको छौँ, लिमिटलेस। त्योभन्दा पनि बढ्ता मात्रामा हामी बुझ्ने भएका छौँ। किन परमेश्वरको वचनले भन्दछ पवित्र आत्मा चाहिँ के हो, ज्ञानका कुरा हुनुहुन्छ। पवित्र आत्मामा जब हामी हिँड्छौँ भने उहाँ विजडम दिने हुनुहुन्छ है, र उहाँले विजडम र अन्डरस्ट्यान्डिङमा हामीलाई चाहिँ के गर्नुहुन्छ, के भन्छ, बुद्धि र आज हामीलाई त्यो बुझाइमा परमेश्वरले हामीलाई चाहिँ के गरिरहनु भएको छ, बढाइरहनु भएको छ। अन्त यहाँनिर हामीले आत्मामा बात गर्नुपर्ने, त्यसै कारण हामीले के भन्छ, तपाईँहरूलाई म एउटा वचन पहिलो कोरिन्थी 14 र 16मा 14देखि 16 यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 14को यहाँनिर म तपाईँलाई पढ्न पर्यो। 14देखि हेरौँ। यहाँनिर यसरी लेखेको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले त प्रार्थना गर्छ, तर मेरो समझ चाहिँ काम नलाग्ने हुन्छ। अब मैले के गर्ने त? आत्माले प्रार्थना गर्दा म समझले पनि प्रार्थना गर्छु, म आत्माले स्तुति गर्दा समझले पनि स्तुति गर्छु। आत्माले धन्यवाद चढाउँदा तिनले भनेको कुरा केही नबुझिकन बहकिएको साधारण अवस्थामा बस्ने मानिसले तिनले धन्यवाद चढाएकोमा कसरी आमिन भन्ला। हेर्नुहोस् है, यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ धेरैचोटि यो कुराहरूमा चाहिँ यो कुराहरूमा चाहिँ मान्छेहरूको चाहिँ के छ, मिसकन्सेप्सन छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ अन्य भाषा बोल्दैन, किनभने उनीहरूले भन्ने गर्छ बाइबलमा चाहिँ उल्था गर्नु जानेन, जसले उल्था गर्नु जान्दैन त्यसले अन्य भाषा नबोलोस् भनेर भनेको छ भन्दा धेरैजनाले अन्य भाषा बोल्दैन है। तर अन्य भाषा बोल्नु र अन्य भाषा र इन्टरप्रिटेसन त्यो डिफ्रेन्ट कुरा है। अन्य भाषा दुई प्रकारको हुन्छ। एउटा अन्य भाषा के हो भन्दाखेरि चाहिँ
परमेश्वरसँग आफैले अन्य भाषामा प्रार्थना गरिन्छ, जुन चाहिँले चाहिँ हामीभित्र चाहिँ एडिफाई गर्ने, हामीलाई चाहिँ सुधार ल्याउने काम गर्छ भने अर्को अन्य भाषा चाहिँ मण्डलीसँग बोलिन्छ है। र जुन चाहिँ भाषा चाहिँ मण्डलीसँग बोलिन्छ है, चर्चमा अगाडि आएर चाहिँ बोलिन्छ, त्यो चाहिँ इन्टरप्रिटेसन बिना चाहिँ नबोलोस् भनेर भनेको छ। अब तपाईहरुले इक्जाम्पलको रूपमा यदि हामी अगाडि आएर चाहिँ तपाईको अगाडि आएर चाहिँ हेर्नुस् मण्डली परमेश्वरले तपाईलाई यस्तो भन्नु हुँदैछ भनेर चाहिँ हामीले अन्य भाषामा तपाईलाई भनेको गर्यौं भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अन्य भाषामा बोलेको गरे भने चाहिँ के हुन्छ भन्दाखेरि कसैले पनि बुझ्दैन त्यो कुराहरु है। मण्डली वल्ल परेर हेरिबस्छ र उनीहरुले लिनु पनि सक्दैन, उनीहरुले के गर्न सक्दैन है। त्यति बेला चाहिँ के भनेको छ भने परमेश्वरको वचनले यदि कसैले मण्डलीको अगाडि चाहिँ अन्य भाषाको विषयमा बोल्दैछ या अन्य भाषामा बोल्दैछ भने चाहिँ त्यसको चाहिँ इन्टरप्रिटेसन हुनु इम्पोर्टेन्ट छ। यहाँनिर तपाईको पहिलो कोरिन्थी 14 को 1 देखि हामी 21 हाम्रो टाइम छैन, त्यहाँदेखि हामीले जब हेर्छ त्यो पढ्दै जाँदाखेरि विशेष 1 देखि 3 सम्म हेर्छ भन्ने चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ अन्य भाषाको विषयमा लेखेको छ कि प्रोफेसी र अन्य भाषाको विषयमा लेखेको छ है। अन्य भाषा बोल्दै त्यसकै इन्टरप्रिटेसन तपाईकोमा छ भने चाहिँ त्यो एउटा के हो, प्रोफेसी जस्तै हो है। जुन चाहिँ प्रोफेसी चाहिँ कसको सुधार हो, मण्डलीको निम्ति सुधार हो भनेर भनेको छ परमेश्वरको वचनमा। यसरी चाहिँ आज हामीले जब हामी बोल्छौं, एडिफाई भनेको चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँले हामीलाई के भन्छ हाम्रो आत्मीलाई सुधार ल्याउनु भन्ने कुरा के हो, बनाउने हो। सुधार भनेको चाहिँ के अर्को मिनिङ चाहिँ के हो, बनाउने कुरा हो है। र जुन चाहिँ बनाउने कुरा चाहिँ एउटा व्यक्तिगत हुन्छ, एउटा पब्लिक हुन्छ है। र व्यक्तिगत बनाउने कुरा जुन चाहिँ मेरै व्यक्तिगत मैले बनाउनु छ भने जब म कुनामा बसेर चाहिँ म अन्य भाषामा म पुरा प्रार्थना गर्दैछु भने त्यसको निम्ति इन्टरप्रिटेसनको खाँचो पर्दैन, किनभने त्यो मैले चाहिँ डाइरेक्टली मेरो विषयमा म डाइरेक्टली परमेश्वरसँग बात गर्दैछु र परमेश्वरले के गर्नुहुन्छ बुझ्नुहुन्छ है, परमेश्वरसँग डाइरेक्ट लिङ्क हुन्छ। तर यदि मैले मण्डलीको सुधारको निम्ति मैले अन्य भाषालाई प्रयोग गर्दैछु अगाडि उभिएर भने चाहिँ त्यति बेला चाहिँ मलाई चाहिँ अन्य भाषाको के चाहिन्छ, इन्टरप्रिटेसन हुन चाहिँ एकदमै आवश्यक छ। इक्जाम्पल दिन पर्यो तपाईलाई है। तपाईको यो तपाईको नि पहिलो कोरिन्थी 14 को तपाईले 7 देखि 9 सम्म पढ्यो भने त्यहाँनिर यसको विषयमा लेखेको छ है। र त्यहाँनिर के छ भन्दाखेरि चाहिँ यदि म कुनै पनि है जग्गामा गए, यदि म अमेरिकामा गए रे, यदि म कुनै पनि जग्गामा गएर चाहिँ मैले त्यहाँनिर चाहिँ अगाडि उभिएर चाहिँ सबैको अगाडि चाहिँ मैले नेपालीमा प्रचार गरेँ भने के हुन्छ, त्यो व्यर्थको हो। किनभने उनीहरूले के बुझ्दैन त्यो, अन्त उनीहरूले लिँदैन, रिसिभ पनि गर्दैन, उनीहरूले बुझ्दैन पनि है। र त्यसरी नै आज हामीले जब यदि हामीले पब्लिकली है कुनै पनि कन्फरेन्स होस् या चर्चको अगाडि चाहिँ हामीले अन्य भाषामा उनीहरूलाई चाहिँ केही परमेश्वरको कुराहरू भन्दैछौँ, परमेश्वरले भन्नुभएको कुराहरू भन्नु चाहन्छौँ भने यदि अन्य भाषामा आउँदैछ भने त्यो अन्य भाषाको चाहिँ इन्टरप्रिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईलाई आउँदैन भने कसकोमा गिफ्ट छ इन्टरप्रिटेसनको गिफ्ट, तपाईले उससँग सहयोग लिन आवश्यक छ है। अदरवाइज त्यो चाहिँ नभनेकै बेस हो, किनभने तपाईलाई अन्य भाषामा बोल्नु हुँदैछ तर त्यसको इन्टरप्रिटेसन थाहा छैन भने के हो, त्यो मैले फरेन कन्ट्रीमा गएर नेपालीमा बोलेको जस्तै हुन्छ है। र त्यही कुराहरू परमेश्वरको वचनले यहाँनिर भनिरहनु भएको छ। र यसरी नै परमेश्वर चाहनुहुन्छ है, त्यही कारण चाहिँ परमेश्वर यो कुराहरूमा चाहिँ परमेश्वरले चाहिँ जहिले पनि चाहनुहुन्छ हामीले चाहिँ के प्रार्थना गर्दैछौँ त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ होस्, त्यसको चाहिँ बुझाइ समझ होस् भनेको उयो हाम्रो के भन्छ भाषाको चाहिँ त्यो समझ होस् भनेर चाहिँ परमेश्वरको वचनले भनिरहनु भएको छ है। हामी परमेश्वरसँग हामी हेर्नुहोस् है, लास्टमा के भन्न चाहन्छ, वी स्पिक टु गड बाई प्रेइङ इन टङ्स। हामी परमेश्वरसँग चाहिँ अन्य भाषामा बोलेर चाहिँ हामी परमेश्वरसँग के बातचित गर्छौं र परमेश्वर के गर्नुहुन्छ मण्डलीसँग पनि बोल्नुहुन्छ। कसरी भन्दा अन्य भाषा र अन्य भाषाको उल्थासँग बोल्नुहुन्छ है। उल्था छैन भने चाहिँ परमेश्वरको त्यो भाषा तपाईले मण्डलीमा बोल्नु भएको व्यर्थ हो, मतलब अगाडि आएर
है कति परमेश्वरले मलाई मण्डलीको विषयमा के भन्नु लाउनु हुँदैछ भनेर रिबाबा खाया शान्दारा नाराबा मण्डली रिदोरी नामामा इस्यु थोरा नाराबा मण्डली रिबा बाबा रिमि रोन्दोरी नाराबा मण्डली आमेन भनेर जानुभयो भने चाहिँ त्यो के हो युजलेस हो है। तर जब तपाईँले अगाडि परमेश्वरले के भन्नुहुँदैछ भने इन्टरप्रिटेसन तपाईँको इन्टरप्रिटेसन रिखान्दारा नामामा भन्दाखेरि तपाईँले त्यहाँनिर परमेश्वरसँग इन्टरप्रिटेसन माग्न सक्नुहुन्छ है। र परमेश्वरले तपाईँलाई जब दिनुहुन्छ मण्डली तिमीहरू जागा रिबो रोन्दो र नाराबा मण्डली अब तिमीहरू आऊ भनेर जब तपाईँले त्यो कुराहरूले इन्टरप्रिटेसन गर्नुहुन्छ त्यति बेला मण्डलीले चाहिँ के हुन्छ एडिफाई हुन्छ, मण्डली सुधारमा हुन्छ र मण्डली त्यति बेला उनीहरूले बुझ्छ त्यो ल्याङ्ग्वेज चाहिँ इन्टरप्रिटेसन बुझ्छ र उनीहरूले के गर्छ एक्सेप्ट गर्छ। हालेलुया। सो वी मस्ट एक्सरसाइज आवर न्यू टेस्टमेन्ट गिफ्ट। हामीलाई जुन चाहिँ नयाँ नियममा जुन चाहिँ गिफ्ट दिएको छ अन्य भाषाको उल्था अन्य भाषा यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ एकदमै ज्यादा हामीले यसलाई एक्सरसाइजमा ल्याउनुपर्छ। म फेरि पनि भन्छु अन्टिल एन्ड अनलेस जबसम्म हामी एक्सरसाइजलाई ल्याउँदैनौँ प्र्याक्टिस गर्दैनौँ यो कुरा हामीले यत्रो हप्ता तपाईँहरूलाई भनेको कुराहरू चाहिँ व्यर्थमा जान्छ। म चाहिँ तपाईँहरू निर्माण हुनुपर्छ, आत्मामा निर्माण हुनुपर्छ। अब शरीरको हामी शरीरको मान्छे हैनौँ, हामी चाहिँ के हौँ आत्माका मान्छेहरू हौँ। शरीरमा जन्मेकोले शरीरलाई नै के गर्छ शरीरलाई नै उत्पादन गर्छ भने आत्मामा जन्मेकाले आत्मालाई जन्म दिन्छ। आज मैले तपाईँहरूलाई अस्तिको हप्ता भनिरहेको थिएँ, लास्ट सेसनमा मैले भनिरहेको थिएँ तपाईँहरूलाई सर्कल गर्नु लगाइरहेको थिएँ, आफै उभिएको जग्गामा सर्कल गर्नु लगाएर मैले तपाईँलाई भन्न लगिरहेको थिएँ कि चाहिँ रिभाइभल कहाँबाट सुरु हुन्छ मबाट सुरु हुन्छ है। जबसम्म हामी आत्मामा भित्र प्रकारले हामी उयो हुँदैनौँ के भन्छ जागृत हुँदैनौँ है, जब हामी आत्मामा हामी एट्याच हुँदैनौँ, हामी आत्मामा हामी जागरुक हुँदैनौँ तबसम्म हामी कसैलाई आत्मामा हामी जगाउन सक्दैनौँ। जब ममा रिभाइभल आउँछ, जब म आत्मामा जागृत हुन्छु, जब म आत्मामा चाहिँ सचेत हुन्छु तब के हुन्छ भन्दा मैले अरूलाई पनि आत्मामा बचाउन सक्छु है। यदि म शरीरमै छु भने मसँग लिङ्कमा हुने यदि ऊ क्रिस्चियन भए तापनि ऊ शारीरिक नै हुन्छ है। त्यसै कारण चाहिँ जहिले पनि नयाँ बिलिभर्सहरू चाहिँ प्रायः जस्तो के गर्नुपर्छ हामीले चाहिँ याद गर्नुपर्छ हामी कोसँग चाहिँ हामी के गर्नुपर्ने हामीले आफ्नो रिलेसनलाई राख्नुपर्ने। यदि तपाईँ आत्मामा जन्मिनु चाहनुहुन्छ भने त्यस्तै व्यक्तिलाई हेरेर के गर्नुपर्छ हामी पछ्याउन पर्छ है। र किनभने स्पिरिटलाई जन्माउँछ, शरीरले शरीरलाई जन्माउँछ। र म फेरि पनि इन्करेज गर्न चाहन्छु है हामी आत्मामा हामी सचेत बसौँ, हामी आत्मालाई आफ्नो आत्मालाई चाहिँ के गरौँ जहिले पनि बिल्डअप गरौँ। कसरी गरौँ हामीले अस्ति पनि भने तपाईँले तपाईँको रिलेसनसिप राम्रो हुनुपर्छ स्पिरिटमा, तपाईँले टाइम बिताउन सक्नुपर्छ, तपाईँको क्वाइट टाइम परमेश्वरसँगको समयलाई तपाईँले बढाउनुहोस्, क्वाइट टाइम बढाउनुहोस्, क्वाइट टाइम है परमेश्वरसँगको त्यो समयलाई तपाईँले बढाउनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, परमेश्वरको खोजी गर्नुहोस् है, परमेश्वरको खोजी गर्नुहोस्। र जब तपाईँको यो कुराहरूले गर्दाखेरि हाम्रो आत्मा हामीले आफैलाई के हो बिल्डअप गरिरहेको छ। हाम्रो फाउन्डेसन हाम्रो सुन चाँदी ढुङ्गा मुढाले होइन तर हाम्रो फाउन्डेसन आत्मामा राखौँ। हालेलुया। र जब हामी यो कुराहरू गर्छौँ भने के हुन्छ भन्दाखेरि जब हामी आत्मामा जन्मिन्छौँ भने अटोमेटिकली मसँग यदि कोही पनि एट्याच हुन्छ बिलिभर्स होस् नन बिलिभर्स होस् ऊ पनि के हुन्छ आत्मामा मबाट जन्मिन थाल्छ, आत्मामा जन्मिन थाल्छ है। र म फेरि पनि भन्न चाहन्छु तपाईँलाई एन्डमा है रिभाइभल चाहिँ के अरे रिभाइभल चाहिँ नन क्रिस्चियनको लागि होइन, रिभाइभल चाहिँ क्रिस्चियनहरूको निम्ति हो। हालेलुया। रिभाइभल चाहिँ हामी इसाईहरूको निम्ति हो। रिभाइभल हामी इसाई र मण्डलीमा जब रिभाइभल हुन्छ र मण्डली र इसाई जब रिभाइभल आउँछ है ममा रिभाइभल आउँछ हाम्रो मण्डलीमा जब रिभाइभल आउँछ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ के हुन्छ रिभाइभल आएपछि हामी रिभाइभ भएपछि चाहिँ हामी अरू मान्छेलाई चाहिँ के गर्न सक्यो अवेकन गर्न सक्छ, उनीहरूलाई जागृत गराउन सक्छौँ है। म नै सुतेको छु भने म अरूलाई उठाउन सक्दिनँ, मण्डली नै सुतेको छ भने मण्डलीले उठाउन सक्दैन, मण्डलीलाई परमेश्वरले जलाग्दो रेस्पोन्सिबल रिभाइभलमा सबैभन्दा ठुलो रोल चाहिँ मण्डलीको छ, तपाईँ र मेरो रोल चाहिँ। र आज म फेरि पनि इन्करेज गर्न चाहन्छु हामी चाहिँ आत्मामा जागौँ,
स्पिरिटमा जागौँ, हामी आत्मामा जागौँ, अब जागृत हौँ है। र जब हामी यो कुराहरू हुन्छ, हाम्रोमा रिभाइभल आउँछ, त्यति बेला हामीले चाहिँ हाम्रो छरछिमेकी र हाम्रो नबाचेका सन्तानहरू, हाम्रा जातिहरूलाई हामीले के गर्न सक्छौँ, हामी उनीहरूलाई जागृत गराउन सक्छौँ, उनीहरूलाई अवेकन गराउन सक्छौँ है। र आज म तपाईँलाई फेरि पनि इन्करेज गर्छु, यस गरी हाम्रो आत्मालाई बिल्ड अप गरौँ, निर्माण गरौँ हाम्रो आत्मालाई। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ, परमेश्वर आज हामी तपाईँको अघि छौँ। रिबा हान्दारा नाराबा खाइसोको थोरो नाराबा रियान्दे रे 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 री थुरी नामा माया यस लोट मण्डली रान्दे रे मे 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 रोबो बो यशोदोरो नाराबा इशुखो थोरो नाराबा। पवित्र परमेश्वर आज हामी तपाईँको अघि छौँ परमेश्वर। यस लर्ड यो मण्डली तपाईँको हो र आज हामी तपाईँलाई भन्छौँ यीशु, आज तपाईँ नै यो मण्डलीबाट तपाईँ पवित्र परमेश्वर अघि बढ्नुहोस् परमेश्वर। रि देरे नेरे बेरे रिदुरी न खाला दारा न माया शोथिरा नबा, ना त हाम्रो बलले ना त हाम्रो शक्तिले, रि खानी मामा यी सारा तपाईँको आत्माद्वारा परमेश्वर, तपाईँको आत्माद्वारा तपाईँले मण्डलीमा काम गर्नुहोस्। आज रि खान्देरे नेरे बे हामी तपाईँको अघि आउँछौँ परमेश्वर। रोबो होन देरे नेरे बेरे बाबा बाया शे देरे रे रिन्दोरा मामा खाया शेखे थेरे नेरे बे रि बहान देरे रे रे रे। हामी परमेश्वर हामी भन्छौँ आफ्नो लाइफलाई, हामी हाम्रो व्यक्तिगत जीवनलाई तपाईँको अघि सरेन्डर गर्छौँ पवित्र परमेश्वर। रि बाबा बाबा बाया शेरे रे रि दुरीना मामा माया शेखे थेरे नेरे बे। हामी भन्छौँ हामी शारीरिक होइनौँ तर हामी आत्मिक हौ परमेश्वर। रि खान्दा रानाबा हामी आत्मामा आज हामी हाम्रो जगहरू आत्मामा राख्न चाहन्छौँ परमेश्वर। आत्मामा हाम्रो जगहरू बसाल्न चाहन्छौँ। रिदोरिना मामा खाइसो यो होन्दोरो नाडा बाबा बाया शेदेरे रे रिखान्देरे नेरे बे। परमेश्वर हामीलाई जागृत गराउनुहोस्, जागृत गराउनुहोस्। रिदोरी नाराबा परमेश्वर हामी प्रार्थना गर्दछौँ पिता, आज हामीलाई जति तपाईँ पवित्र परमेश्वरले गिफ्टहरू दिनुभएको छ रिदोरी था या नामा यासा यसलाई अवेल नगर्ने होइन, तर प्रभु आज यो गिफ्टहरूलाई हामी प्रयोग गर्न सक्यौँ, तपाईँको राज्यलाई तपाईँको किङडमलाई हामी बढाउन सकौँ परमेश्वर। म प्रार्थना गर्दछु पिता मण्डली प्रत्येकलाई तपाईँको शक्तिमा चलाउनुहोस् परमेश्वर। मण्डलीलाई तपाईँको आत्मामा चलाउनुहोस्, न त हाम्रो बलले न त हाम्रो शक्तिले तर परमेश्वर तपाईँको आत्माद्वारा ती कुराहरू हुँदछ। र परमेश्वर हाम्रो तपाईँको आत्मालाई खोजी गर्ने मण्डली बनाउनुहोस्। रि दुरीना मामामा रि खान्दा राना मामा संसारको कुराहरूलाई होइन तर तपाईँको आत्मालाई खोजी गर्ने मण्डली बनाउनुहोस् पनि म प्रार्थना गर्दछु। धन्यवाद तपाईँलाई दिन्छु, धन्यवाद परमेश्वर, धन्यवाद आज तपाईँ वचनद्वारा हामीसँग बोल्नु भएको छ। धन्यवाद परमेश्वर, थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड। परमेश्वर हामी तपाईँलाई धन्यवाद सबै कुरोको निम्ति तपाईँलाई महिमा दिन्छौँ परमेश्वर। अब ख्रीष्ट यीशुको अनुग्रह, पिता परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैजनासँग बनिरहेको होस्। आमेन। हुन्छ, सबैलाई जय मसीह।